दर्शकबिन एकचोटि यो भिडियो हेर्नुहोस् त। उहाँहरू हाम्रो बाबुआमा भन्दा पनि ठुलो रहेछन्। अब अहिले यस्तो दिनहरू आउने बेलामा श्रीमान हुनुभयो, धेरै खुसी हुनुहुन्थ्यो होला। श्रीमानले संसार छाडेपछि साना सात सन्तानलाई हुर्काउँदै आइरहेकी नुवाकोटको विमला तामाङको अन्तत नयाँ घर बनिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ विमलाको केही समय अगाडि यस्तो घर थियो र अहिले यस्तो बनिसकेको छ। आज यो परिवारमा खुसीको लहर छाएको छ। साना बाबु नानीको मुहारमा खुसी झल्किएको छ। धेरै खुसी लाग्छ भाइलाई? कतिको खुसी लाग्छ सानो भाइलाई? धेरै खुसी लाग्छ। तिमीलाई कति खुसी लाग्छ? धेरै। हामीले केही समय अघि विमलाको एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। उक्त भिडियोको माध्यमबाट सहयोगी मन मार्फत घर बनाउने जिम्मा हाम्रो मिडियालाई दिनुभएको थियो र अन्तत घाँस बाँस र कपासका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री लिएर हामी नुवाकोट पुगेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। दुःखमै नै बित्नु भयो। अब बच्चाहरू चाहिँ अब त्यस्तो बाउको जस्तै हालत नहोस्। मेरो बाबा भएको भए कति खुसी हुनुहुन्थ्यो होला भन्ने कस्तो याद आइरहेको छ बाबाको? धेरै याद आइरहेको छ है। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घर पूर्ण रूपमा चाहिँ बनिसकेको छ। पहिला कस्तो घर थियो तपाईँले पहिलाको घर पनि हामीले देखाइरहेका छौँ। पहिला यस्तो घर थियो भने अहिले यस्तो घर बनिसकेको छ र यस घरका लागि पनि घर बनिसकेसकेपछि पनि यस घरमा चाहिँ खाद्यान्न लगायतका सम्पूर्ण सामानहरू अभाव भएको कारणले आज हामीले कुखुरा बाख्रा घाँस बाँस कपास लगायतका सम्पूर्ण सामानहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो घरमा चाहिँ आज यति धेरै खुसी आएको छ कि यति धेरै खुसी आएको छ। यो घरमा विमला तामाङको सात सन्तानमध्ये पाँच सन्तान यो घरमा अहिले पनि बस्नुहुन्छ र यी पाँच सन्तानको ओठमा हेर्दा हामीले यति धेरै खुसी पाएका छौँ। यो घर बनिरहँदा चाहिँ एकदम भित्र हृदयदेखि खुसी छौँ किनकि यो साना बाबु नानीको मुहारमा खुसी देख्न पाउँदा तपाईँहरूलाई पनि पक्कै पनि खुसी लाग्छ होला। आफूले गरेको काम चाहिँ सफलता पाउँदा पक्कै पनि जसलाई पनि खुसी लाग्छ। विमला तामाङको श्रीमानको पनि एउटा घर बनाउने सपना थियो तर त्यो सपना पुरा हुन नपाउँदै उहाँको श्रीमान बित्नुभयो। त्यसपछि उहाँको सपना अधुरै रहने उहाँलाई ठुलो डर थियो र त्यो डर उहाँको आज त्यो डर हटिसकेको छ। उहाँको सपना पुरा भइसकेको छ, उहाँको घर बनिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ कि यति राम्रो घर बनाएको छौँ। जुन यो घर देख्न सक्नुहुन्छ तपाईँले, दुई कोठाको घर छ, झ्याल यता र त्यता दुईवटा झ्याल छ र अब हामी फेरि भित्र लैजाँदैछ। भित्र दुईवटा कोठाको घर छ। तपाईँले अब म यता यो कोठामा देखाउँछु। यो कोठामा चाहिँ एउटा बेड हालेका छौँ हामीले अनि यहाँ सामानहरू छ। त्यस्तै गरी यहाँ चाहिँ तिनवटा खाट हालेका छौँ हामीले। यहाँ पनि लाइट छ, अहिले लाइन गएको छ क्या है, त्यो कारणले गर्दा बत्ती छैन। तिनवटा खाटमा जम्मा पाँचजना नानी बाबु र एकजना बिमला दिदी गरी छजना हुनुहुन्छ। छजनाको लागि चारवटा खाट भइसकेको छ। आज हामी नुवाकोटमा आएका छौँ। केही समय अगाडि मात्र विमला तामाङको घर चाहिँ हामीले बनाउने निर्णय गरेका थियौँ र अमेरिकामा हुनुभएका सोनाम सरको टिम लगायतले चाहिँ यो घर बनाइदिने कुरा गर्नुभएको थियो र अन्तत आज घर बनिसकेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कि यति राम्रो घर बनिसकेको छ र आज यही घर हस्तान्तरण गर्नका लागि चाहिँ सोनाम सरको टिम यता दुईजना हुनुहुन्छ र नेपालमा हुनुहुन्छ उहाँहरू। सोनाम सरहरू चाहिँ विदेशमै हुनुहुन्छ, दुईजना नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ। विमला दिदीको बालबच्चा सहित चाहिँ विमला दिदी यहाँ हुनुहुन्छ। पक्कै पनि सबैजनालाई स्वागत गर्न चाहन्छु। हजुरको परिचय एकचोटि परिचयबाट लिऊँ। हजुर, मेरो नाम श्रीङ गुरुङ, खास गरेर मेरो मुस्ताङ, अहिले काठमाडौँ दिदीको। सबैलाई नमस्कार मेरो तर्फबाट र सहयोग गर्नेहरूको तर्फबाट पनि सबैलाई नमस्कार। यहाँ आइदिनु भयो सबैजना र आइन्दा यस्तो आगामी दिनहरूमा पनि यसरी तपाईँहरूको भिडियो मार्फत फेरि पनि सहयोग गर्नुहोला र गर्नुहुन्छ भन्ने हामी अपिल गर्दछौँ र पनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। अब म अलिकति विमला दिदीतर्फ जान चाहन्छु। विमला दिदी कस्तो लागिरहेछ आज? हस्त नमस्ते। अब पहिला बस्नेबास पनि थिएन, खानेबास पनि थिएन, अब सबै कुरा भइसक्यो घर। अब बच्चाहरू यो पाँचवटा बच्चाहरू पढाउन पाएँ। मेरो म भनेको जस्तै मेलापात गरेर खाए पनि यो पाँचवटा बच्चाहरूको भविष्य बनाइदिन पाएँ, पढाउन पाएँ। मलाई यही अब पढाउने इच्छा त थियो तर सकिँदैन, मनले हाँटेर मात्रै हुँदैन, धन छैन। त्यही भएर यो पाँचवटा बच्चाहरू हुर्काउन पाएर पढाउन पाएँ, त्यही म धेरै खुसीमा छु। अब हामीले भन्दा नि धेरै हामी बाउ आमा बा बितेर गयो नि, म एउटा मम्मी छ, मम्मी भन्दा नि हजुरहरूले धेरै अब सहयोग गर्नुभएको छ। हजुरहरूले यत्रो बस्ने बासदेखिबाट खाने गाँसदेखिबाट अब लाउनेसम्म तपाईँहरूले गरिदिनु भएको छ। अब यसकै लागिमा अब पढाइदिनु भए यो धेरै धेरै खुसी लाग्छु म।
तपाईँले चाहिँ कहिले सोच्नु भएको थियो मेरो यस्तो घर बन्छ, घरको लागि चाहिँ यति धेरै सहयोगदाताहरू चाहिँ मैले पाउँछु भनेर तपाईँले कहिले सोच्नु भएको थियो? थिएन, मैले त अब यस्तो होला मेरो जिन्दगीमा जुनी नै यतिकैमा जान्छ होला, यही अब झुप्रोमा नै बसेर यही पानी थापेरै बस्नुपर्ने दिन होला जस्तो लागेको थियो, यस्तो हुन्छ मलाई थाहा थिएन। आज चाहिँ यति धेरै खुसी आएको छ, तपाईँको नयाँ घर भएको छ। पहिलाको घर तपाईँको कस्तो थियो हामीले ब्याकग्राउन्डमा पनि देखाउनेछौँ, पहिलाको घर यस्तो थियो, अहिलेको घर यस्तो बनिसकेको छ। घर यस्तो बन्न पाउँदा केटकेटीहरू पनि सबैमा नयाँ लुगा सहित आज गाँस बाँसका लागि सम्पूर्ण कुराहरू तपाईँको लागि चाहिँ सहयोगी मनले चाहिँ व्यवस्था गर्नुभएको छ। त्यो सहयोगी मनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एकचोटि? अब यस्तो होला जस्तो सोचेको थिएन, यस्तो अब बाटोमा भएको मान्छे जस्तै म थियो, अहिले अब यस्तो उसमा बनाउनु भएको उहाँलाई म धेरै धेरै खुसी छु। मेरो बालबच्चाहरूले नि अब आत्मालाई धेरै धेरै धन्यवाद दियोस्, बच्चा बालबच्चाले नि पढेर पछि यस्तो गर्नुभएको छ, यो सहयोगीहरूलाई अब हामीले केही गर्न नसके पनि एउटा धन्यवाद भन्छु भन्ने चाहना छ। तपाईँको श्रीमानको पनि चाहना थियो एउटा घर बनाऊ, आफ्नै गाउँमा एउटा आफ्नो बसोबासको लागि चाहिँ एउटा भनेको जस्तो सानो भए पनि बस्नको लागि एउटा राम्रो घर बनाऊ भन्ने सपना थियो, तर त्यो आज पुरा भएछ। कसरी सम्झिनुहुन्छ त्यो दिनलाई? त्यो दिनलाई लाग्छ मलाई अब जुन अहिले जस्तो यस्तो घर बनाएर यस्तै अब बालबच्चालाई खुसीमा राख्न सके भए अब योभन्दा झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अब त्यस्तो थिएन, अब अहिले बाबा बितेर जानुभयो नि, अब यो सहयोग गर्नुभएकोहरूलाई धेरै धेरै धन्यवाद भन्छु म, अब मेरो बालबच्चाहरूलाई पढाइदिनु भएकोमा, बच्चाहरूलाई अब यति खुसी राख्नु भएकोमा। तपाईँको सात सन्तान, दुई सन्तान चाहिँ, दुई सन्तानको बारेमा पनि यहाँ पाँचजना मात्रै हुनुहुन्छ, दुई सन्तानको बारेमा पनि खुलाइदिनु। दुई सन्तान त अब एउटा पढाइ घर जानुभएको छ, पढाइ घरमा कस्तो गरेर थाहा छ, के गरेर थाहा छ थाहा छैन, अब एउटा मामा घरमा छ, मामा माइजीले पढाउँछु, अब बालबच्चालाई पढाएर एउटा बाटो देखाउँछु भन्नु भए पढाइ हो। तपाईँको आज यति धेरै खुसी छ, तपाईँको घरमा यति धेरै खुसी आइरहँदा आफ्नो श्रीमान भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला? तपाईँले त्यसलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? अब अहिले यस्तो दिनहरू आउने बेलामा श्रीमान हुनुभयो धेरै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अब अहिले एक्लो चाहिँ म एक्लो बसेर खुसी मानेर बसिरहेको छु, अब दुवैजना भए भए अब खुसी नै हुन्थ्यो झन् जस्तो लाग्छ। अब तपाईँको घर पनि बनिसकेको छ, खाद्यान्नको लागि पनि सबै सम्पूर्ण सामग्री, लत्ता कपडा, बस्नको लागि चाहिँ तपाईँको चारवटा खाट पनि आइसकेको छ। अब त तपाईँलाई चाहिँ एउटा आत्मनिर्भर बन्ने बाटो भएको छ कि, किनकि तपाईँको लागि आज बाख्रा पनि आएको छ, कुखुरा पनि आएको छ। अब त तपाईँले त यसलाई राम्रोसँग जोगाउनु भयो भने त तपाईँले त यसबाट त दैनिक रूपमा चाहिँ तपाईँले आफ्नो घर घर चिज चलाउनको लागि त तपाईँलाई त एउटा आम्दानीको स्रोत त भयो नि त। अब घर बनिसक्यो, अब बालबच्चाहरूलाई नि अब नयाँ कपडा लगाएर बसेको छ, अब हजुरहरूले यत्रो सबैजना सहयोगी दाइ दाइ दिदीहरू अब अथवा सायद मभन्दा बहिनीहरू होला उहाँहरूले सहयोग गर्नुभएको छ, अब त्यसैलाई म त्यही अब ऊ गरेर घर खर्ची चलाएर बालबच्चा स्याहारेर बस्छु भन्नेमा एउटा धारणा छ। तपाईँको लागि अब चाहिँ आवश्यकताको चिजहरू के छन्, किनकि सम्पूर्ण तपाईँको घर तपाईँले हामीले पहिलो इन्टरभ्यूमा चाहिँ तपाईँले मलाई एउटा घरको आवश्यक छ, यस्तो छ, पीडादायक छ भन्नुभएको थियो। अब चाहिँ तपाईँको बच्चाको लागि पनि लगभग एक दुई वर्षलाई पुग्ने जति कापी कलम पनि आइसकेको छ, बस्नको लागि यति धेरै व्यवस्थित भइसक्यो, अब चाहिँ तपाईँको आवश्यकता चाहिँ केही छ केही छ? मलाई त अब हजुरहरूले यसो अब घर खर्ची चलाउन यस्तो गरिदिनु भएको छ, अब मलाई यही बाह्र बच्चा पाँचवटा बच्चाहरूले पढाइदिन पाएँ त्यही मलाई खुसी छ। तपाईँको श्रीमानको चाहिँ कति भयो अरे मृत्यु भएको? चैत 9 गते बित्नु भयो, एक वर्ष भयो आज, ठ्याक्कै एक वर्ष जति भयो, एक वर्ष पुगेर बढी भइहाल्छ। तपाईँले ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ? सम्झिन्छु अब अहिले यसरी सबैजना सहयोगहरू यसो गर्नुभएको छ, अब यस्तै पहिला नि भएर बस्न त भए झनै राम्रो हुन्थ्यो होला, अब दुःखमै नै बित्नु भयो, अब बच्चाहरू चाहिँ अब त्यस्तो बाउको जस्तै हालत नहोस्, अलिक पढेर पढाइदिने सबै सहयोग अब सबै कुरा सहयोग गर्नुभयो, अब बच्चाहरूलाई पढाइदिनु भयो भने झन् म त्यसमा खुसी छु। तपाईँको श्रीमानको पनि सपना थियो घर बनाउने, तपाईँको पनि सपना थियो, आज तपाईँको श्रीमानले माथिबाट हेरिरहनु भएको होला, यो खुसीलाई नियालिरहनु भएको होला,
उहाँलाई चाहिँ तपाईँ यहाँबाट कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ, किनकि तपाईँको सपना पुरा भएको छ? अब हामी यसरी बसेका छ, हामीले देखेका छैन, उहाँले देख्नु भएको छ होला, कति खुसी हुनुहुन्थ्यो होला यदि यहाँ भएको भए पनि। अहिले पनि हेरिरहनु भएको छ, खुसी त हुनु नै हुन्छ, तर पनि भइदिएको भए अझ कति खुसी हुनुहुन्थ्यो होला? भएको भए खुसी नै हुन्थ्यो। हामीले त अब जन्मायो, बरगचले जन्मायो, अब यत्रोसम्म बनायो, अब हामीले भन्दा नि धेरै अब हजुरहरूले बस्ने बास खाने गाँसदेखि बाह्र अब तपाईँहरूले सबै थोक हेरिदिनु भएको छ। अब त योभन्दा नि पढाउँदै जान पाएदेखि त त्यो नि राम्रो हुन्थ्यो, अझै राम्रो बच्चाहरूको भविष्य हाम्रो जस्तो नहोस् भन्नेमा सोच्छु। ठिक छ, म अलिकति यता बाबु नानीसँग चाहिँ जोडिन चाहन्छु। नानी कति वर्ष भयो तिमी? बाह्र। आज सबै भाइ बहिनीहरू सबै नयाँ कपडामा कस्तो राम्रो देखिएको छ, पुरै घरै नयाँ भएको छ, तिम्रो सुत्ने खाटदेखि खाने सामानहरू सबै आज चाहिँ सरहरूले चाहिँ व्यवस्था गरिदिनु भएको छ। उहाँ सरहरूलाई चाहिँ तपाईँ कसरी धन्यवाद दिन चाहनुहुन्छ? उहाँहरू हाम्रो बाउ आमा भन्दा ठुलो रहेछन्, उनीहरूलाई धन्यवाद दिन चाहन्छु। कति खुसी लागेको छ आज, किनकि यस्तो सबै कुरा यति धेरै मुहारमा खुसी देखिरहेको छ, हामीले कतिको खुसी लागिरहेको छ? धेरै खुसी लागिरहेको छ। सबैले हाम्रो यस्तो घर हुन्छ होला, हाम्रो घरमा पनि यस्तो सम्पन्न हुन्छ होला भनेर कहिले सोच्नु भएको थियो? थिएन है। तपाईँले चाहिँ आफ्नो बाबाको मुहार देख्नुभयो त पहिला, बाबा बित्नुभन्दा अगाडि? आज चाहिँ बाबालाई कसरी, तपाईँले कतिको याद आइरहेको छ, किनकि मेरो बाबा भएको भए कति खुसी हुनुहुन्थ्यो होला भन्ने, कस्तो याद आइरहेछ बाबाको? धेरै याद आइरहेको छ है। नरुनु नरुनु, अब किनकि तपाईँको घरमा यति धेरै अब नयाँ घर भइसकेको छ, सबै कुरा नयाँ भइरहेको छ, अब त खुसी हुने होइन र? कस्तो भइरहेछ बाबु? राम्रो भइरहेछ। नयाँ लुगा लगाउन पाउँदा कस्तो खुसी भइरहेछ? खुसी भइरहेछ है। अब हामी यो घर सहित यो सामानहरू चाहिँ अब विमला दिदीलाई हस्तान्तरण गर्दैछौँ। पक्कै पनि के छ सर, एकचोटि हजुरले चाहिँ अब एकचोटि यसको बारेमा पनि थोरै बताइदिनुहोस्, के सामान छ हामीसँग? यो रसन चाहिँ चामलहरू, चामल चिउरा अनि लत्ता कपडाहरू पनि छ, अनि यो नानी बाबाहरूलाई कापी कलम, अनि यता घर खर्चहरू, तेलहरू, साबुनहरू, बिस्कुट, अनि उता पनि कपडाहरू छ, लत्ता कपडाहरू नानी बाबाहरूलाई। विशेष सहयोगी मनहरू त विदेशमै हुनुहुन्छ, तपाईँले नेपालमा बसेर पनि आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, विशेष सहयोगी टिमहरूलाई र यो कार्य गर्न पाउँदा आज कति खुसी हुनुहुन्छ? एकदमै खुसी छु। उहाँ जस्तो पीडितलाई मेरो प्रिय साथीहरू विदेशमा आफ्नो पसिना भगाएर पनि आफ्नो देशको यो ठाउँको यस्तो दिदीको दुःख पाएर उहाँहरूले आफ्नो मनबाट जति सक्दो सहयोग गर्नुभएको छ, यो नै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट नि। हाल अहिले कहाँ हुनुहुन्छ सबै? तेम्बा गुरुङ डी मुस्ताङको ठेगाना डी गाउँ हो, रकम चाहिँ 2,00,000, अहिले उहाँ चाहिँ स्विचमा हुनुहुन्छ। अनि निमाउँदी गुरुङ न्यानुल 60,000, उहाँको घर चाहिँ मुस्ताङ सोसेर न्यानुल भन्ने गाउँ पर्छ, अहिले उहाँ युएसएमा हुनुहुन्छ। पेमा याङडुन बिस्टर टासी झ्याम्सो चारङ, उहाँ चाहिँ पनि अहिले हाल युएसएमा हुनुहुन्छ, उहाँले 30,000। ग्याचो बिस्टा चारङ हाल युएसएमा 20,000। श्रीमखन्जो गुरुङ छोसेर हाल काठमाडौँमा बस्नुहुन्छ, उहाँको 5,000। अनि मेन उहाँको यो घरको लागि हाम्रो 3 साथीहरू विदेशमा हुनुहुन्छ, अङ्गेल गुरुङ सुर्खाङ, सोनम ग्याल्जिन गुरुङ लमनथाङ, पेमा छिरिङ गुरुङ लमनथाङ, उहाँ 3 संयुक्त 3,33,000। मेन उहाँ 3 गर्नुभएको, यो यहाँ नेपालमा म भयो त्यो पनि युएसमा उहाँ 3 गर्नुभएको, अनि यता नेपालीमा, अनि यहीँ काठमाडौँ बस्नुहुने सोनम टासी गुरुङ न्यामडोक, उहाँको तर्फबाट 5,000 अहिले हाल काठमाडौँ। गेलु शेर्पा सोलो खुम्बु हाल काठमाडौँमा, उहाँबाट 5,000। अनि युएसमा आउनु मेरो साथीहरू दर्जा अङ्गेल गुरुङ लमनथाङ $500, थापा दुन्डु गुरुङ नामगेल 250 हाल युएसए, श्रिङ अङमो गुरुङ गिलिङ ₹200 युएसए, कुङ्गा तेन्जिङ गुरुङ लमनथाङ ₹200 हाल युएसए, पेमा युटिन गुरुङ र कुङ्गा तेन्जिङ चाहिँ एउटै घर परिवार, पेमा भुटु गुरुङ न्याम्डो ₹160 हाल युएसए, नर्साङ गुरुङ गिलिङ ₹110 हाल युएसए, ग्याचो बिस्टा चारङ ₹100 हाल उहाँको ठेगाना युएसए, सोनम ग्याल्जिन गुरुङ छुक्साङ ₹100 हाल युएसए,
कोरियन यङजिन गुरुङ नमनथाङ रुई एक से हाल उहाँको ठेगाना युएसए, पेमा छोमो गुरुङ चारङ रुई एक से हाल उहाँ पनि युएसए, प्रवीण मजुमदार उहाँको ठेगाना चाहिँ पाकिस्तान रहेछ, उहाँको तर्फबाट नि $100 हाल युएसए, कुङ्गा गुरुङ फुवा उहाँको तर्फबाट $250 हाल उहाँ पनि युएसए, आबु लोटासी गुरुङ न्यानल $50 हाल युएसए, साङ्बु कर्चुङ गुरुङ चारङ $40 हाल उहाँ पनि युएसए, दर्जे छेप्तिन गुरुङ चारङ गाउँ हाल अहिले युएसए, उहाँको तर्फबाट $25, झिकझिक गुरुङ लमनथाङ $25 हाल उहाँको पनि युएसए, गोविन्द गुरुङ चारङ $20 हाल उहाँ पनि युएसए, हाम्रो सहयोगी दाताहरूको नाम चाहिँ यही नै छ सर। यति धेरै सहयोगी दाताहरूले दिदीको दुःख देखेर सहयोग गर्नुभएको छ, पक्कै पनि यति धेरै सहयोगी दाताहरूलाई मनैदेखि हृदयदेखि म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा अब लगभग हामी त्यो सामानहरू दिदीलाई हस्तान्तरण गर्ने तयारीमा पनि छौँ, त्यो घर देखिरहनु भएको छ। अब दिदीलाई चाहिँ हामी सरको हातबाट, किनकि उहाँ सहयोगी मनको प्रतिनिधि सर हुनुहुन्छ, त्यो कारणले गर्दा पनि यो सामानहरू चाहिँ दिदीलाई हस्तान्तरण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मेरो नाम मेनका भट्टराई, सुरीगढी गाउँपालिका वडा नम्बर 4 वडा महिला सदस्य, कार्यपालिका सदस्य नै हो। जुन यो तपाईँको गाउँपालिकामा यति धेरै सहयोग बाहिरबाट आएर चाहिँ यति धेरै सहयोग भइरहेको छ, तर तपाईँहरूको वडाले चाहिँ यो कामलाई कसरी हेरेको छ? हामीले एकदम राम्रो मानेका छौँ। उहाँ दिदीको धेरैवटा बच्चा श्रीमान बित्नु भएको, आर्थिक अवस्था एकदम कमजोर भएको थियो। हामीले गाउँपालिकाबाट पहिला थोरै आर्थिक सहयोग गरेका थियौँ आर्थिक सहायताबाट, र हजुरहरूले यति धेरै ठुलो घर बनाइदिनु भयो, यति धेरै खाने सामान लत्ता कपडाहरू सबै दिनुभयो। हजुरहरूलाई जति धन्यवाद दिँदा पनि पुग्दैन जस्तो लाग्छ। यस्ता सहयोग अरू पनि यस्तै अनाथ बालबालिका भएको मान्छेहरूलाई पनि धेरै गरिदिनु होला भन्न चाहन्छु। हेलो हेलो, के छ? ठिक छ। नयाँ खाटमा सुत्दा कस्तो हुँदो रहेछ? मजा हुँदो रहेछ? कतिको खुसी लागिरहेछ? धेरै खुसी लाग्छ। भाइलाई कतिको खुसी लाग्छ? सानो भाइलाई धेरै खुसी लाग्छ। तिमीलाई कति खुसी लाग्छ? अनि आज यी खाट पनि नयाँ, अनि यो तिम्रो यो प्यान्ट पनि नयाँ, टी सर्ट पनि नयाँ, सबै नयाँ। तिमी अब त तिमी नै नयाँ भयो, कस्तो भइरहेछ? अब त अब पढ्नु पढ्नु पऱ्यो नि त, घरमा बसेर पढ्नु पऱ्यो, बाहिर खेल्न हिँड्नु भएन है? हो, कति कतिमा पढ्ने र तिमी कतिमा? म 3 तिमी? 2 तिमी? ल, यता नानीहरू पनि आराम गरिरहेछन्। यस्तो माथि पनि त सिलिङ छ, माथि एकचोटि देखाइदिनु होला। माथि सिलिङ छ, माथि त्यसपछि टिन छ। गर्मी पनि यो त्यो सिलिङले गर्दा चाहिँ घरलाई चाहिँ त्यति धेरै गर्मी हुनबाट चाहिँ बचाउँछ, र नानीहरू पनि यता यी नयाँ खाटमा पुरा नयाँ तन्ना, अनि यहाँ चाहिँ नयाँ खाट 4 खाटा छ। यो साइडमा चाहिँ हामीले 3 खाट हालेका छौँ, उता एउटा खाट छ, पछाडि निकै हल्ला पनि आइरहेको छ, किनकि आज चाहिँ सबै गाउँका मानिसहरू यहाँ सहयोग गर्न पनि आउनु भएको छ। ल, यता म नानीसँग चाहिँ जोडिन चाहन्छु। के खाएको नानीले? अनि यता नानी कस्तो भइरहेछ आज? नयाँ खाटमा सुतिरहेको छौँ, रमाइलो भइरहेछ। अनि टी सर्ट पनि नयाँ, प्यान्ट पनि नयाँ, सबै नयाँ नयाँ। आज त कस्तो भइरहेछ? रमाइलो लाग्छ, खुसी लागिरहेछ होइन? अङ्कलहरूलाई के भन्न चाहनुहुन्छ? यो यति सबै यो ल्याइदिने अङ्कललाई, यो घर बनाइदिने अङ्कललाई के भन्न चाहनुहुन्छ? यो यहाँ स्थापित हुने सरहरूलाई सबैजनालाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु।